आज यस भिडियोमा रेकर्डिङ सफ्टवेयरलाई कसरी इन्स्टल गरिन्छ त्यसको बारेमा देखाउन गइरहेको छु। सकेसम्म मैले भिडियोलाई छोटो बनाउने प्रयास गरेको छु। यस भिडियोलाई बिस्तारै पज गर्दै हेर्नुहोला। नबुझेको केही कुरा छ भने कमेन्ट सेक्सनमा गएर पनि कमेन्ट लेख्न सक्नुहुन्छ। कमेन्ट सेक्सनमा आएको प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। यो भन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई रेकर्डिङको लागि चाहिने कुराहरूको बारेमा भनेको थिएँ। रेकर्डिङ गर्नको लागि हामीलाई सुरुमा चाहिने कुरा भनेको हार्डवेयर र सफ्टवेयर हो भन्ने कुरा बुझिसक्नु भएको छ होला। हाम्रो सर्कल वरपर साथीहरूसँग गफ गर्ने क्रममा सुरुमा अडियो इन्टरफेस किन्नु पर्छ भन्ने कुराको सजेस्ट गरेको हुनुपर्छ। तर रेकर्डिङ सुरु गर्नको लागि अडियो इन्टरफेस किनिरहनु पर्दैन। अडियो इन्टरफेस बिना पनि हामीले रेकर्डिङ सुरु गर्न सक्छौँ। यो भन्दा अगाडिको भिडियोमा हेरेर रेकर्डिङ गर्नको लागि चाहिने कम्प्युटरको व्यवस्था गरिसक्नु भएको छ होला। यदि त्यसो हो भने आज हामी कम्प्युटरमा रेकर्डिङ सफ्टवेयरलाई कसरी इन्स्टल गर्न सक्छौँ त्यसको बारेमा हेर्नेछौँ। आज हामीले हाम्रो कम्प्युटरमा इन्स्टल गर्न लागेको रेकर्डिङ सफ्टवेयरलाई DAW भनिन्छ। DAW भनेको डिजिटल अडियो वर्कस्टेसन हो। DAW धेरै प्रकारका छन्। तपाईले आफूलाई मनपर्ने DAW कम्प्युटरमा इन्स्टल गर्न सक्नुहुन्छ। आज यस भिडियोमा मैले तपाईहरुलाई क्युबेस कसरी इन्स्टल गर्न सकिन्छ त्यसको बारेमा देखाउन गइरहेको छु। सुरुमा तपाई आफ्नो ब्राउजरमा जानुहोस्, क्युबेस लेखेर सर्च गर्नुहोस्। सुरुमा देखाएको लिंक स्टेनबर्गको पेज हो भने त्यसलाई ओपन गर्नुहोस्। यसपछि तपाईले आफ्नो ल्याङ्ग्वेज चुज गर्नुहोस्। आज हामीले डेमो भर्जन इन्स्टल गर्ने भएकोले ट्राई फर फ्रीमा क्लिक गर्नुहोस्। ट्राई क्युबेस 13 फर फ्रीमा क्लिक गर्नुहोस्। यसपछि आफ्नो जीमेल अकाउन्ट टाइप गरेर लगइन गर्नुहोस्। यसमा दिएको कुराहरू तपाईले पढ्न सक्नुहुन्छ। डाउनलोड फर विन्डोज भनेको विन्डोजको लागि हो र डाउनलोड फर म्याक भनेको म्याकको लागि हो। तपाईले आफ्नो भर्जन डाउनलोड गर्नुहोस्। अब क्लिक गरिसकेपछि डाउनलोड स्टार्ट हुन्छ। स्टार्ट डाउनलोड गर्नुहोस्। डाउनलोड हुनको लागि केही समय लाग्न सक्छ, यसमा धैर्य गर्नुहोस्। भिडियो लामो हुने भएकोले यो कुराहरूलाई मैले फास्ट फरवर्ड गरेको छु। अहिले डाउनलोड गरेको फाइलको नाम स्टेनबर्ग डाउनलोड असिस्टेन्ट सेटअप भन्ने हो। यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि तपाईले यसलाई ओपन गर्न सक्नुहुन्छ। इन्स्टल गरिसकेपछि ओपन हुनको लागि केही टाइम लाग्न सक्छ, यसमा तपाईले धैर्य गर्नुहोस्। भिडियो लामो हुने भएकोले मैले यो कुराहरूलाई फास्ट फरवर्ड गरेको छु। अब यो ओपन भइसकेपछि माई प्रोडक्ट डाउनलोड्समा तपाईले आफ्नो प्रोडक्टहरू देख्न सक्नुहुन्छ। यो हाम्रो विन्डोज भर्जन भएकोले 64 बिट विन्डोज भनेर देख्न सक्नुहुन्छ। त्यसपछि आफ्नो प्रोडक्टमा क्लिक गर्नुहोस्। अब यो ओपन गरिसकेपछि यहाँ भित्र तपाईले एउटा लामो लिस्ट देख्न सक्नुहुन्छ। यसमध्ये तपाईले क्युबेसको एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरेको फाइल चाहिँ तपाईको डाउनलोड फोल्डरमा गएर बसेको हुनुपर्छ। त्यो फोल्डरलाई तपाईले अनजिप गर्नुहोस्। अनजिप गरेको फाइललाई तपाईले ओपन गरेर इन्स्टल गर्नुहोस्। यो इन्स्टल गर्ने क्रममा केही टाइम लाग्न सक्छ। यो इन्स्टलेसनको प्रोसेस पुरा भइसकेपछि हामीले क्युबेस खोल्न सक्छौँ। क्युबेस खोल्ने क्रममा हामीले यहाँ हाम्रो प्रोडक्टको बारेमा देख्न सक्छौँ। अब यसलाई तपाईले क्लोज गरेर क्युबेस ओपन गर्न सक्नुहुन्छ। अब हाम्रो कम्प्युटरमा क्युबेस इन्स्टल भइसकेको छ। अब अर्को भिडियोमा क्युबेसमा अडियो सेटअप कसरी गर्ने त्यसको बारेमा कुरा गर्नेछु। भिडियोलाई छोटो बनाउने क्रममा मैले केही कुराहरू फास्ट फरवर्ड गरेको छु। यो भिडियोलाई बिस्तारै पज गरेर हेर्नुहोला। यो भिडियोमा तपाईले नबुझेको कुरा केही छ भने कमेन्टमा गएर कमेन्ट लेख्न सक्नुहुन्छ। कमेन्टमा आएको प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछु। धन्यवाद। र अब अन्तिममा तपाईले आफूलाई मनपर्ने DAW कुनै एउटा चुज गरेर इन्स्टल गरेर चलाउन सक्नुहुनेछ। मैले यस भिडियोमा रिकमेन्ड गरेको क्युबेस नै डाउनलोड गरेर इन्स्टल गर्नुपर्छ भन्ने होइन। आफ्नो सुविधा अनुसारको आफूलाई चलाउन सजिलो हुने DAWलाई इन्स्टल गरेर चलाउन सक्नुहुनेछ। यो डेमो भर्जन भएकोले तपाईले सुरुमा यसलाई फ्रीमा चलाएर मन परेको खण्डमा पछि तपाईले यसलाई किनेर पनि चलाउन सक्नुहुनेछ। यदि तपाई यस भिडियोमा देखाएको क्युबेसको डेमो भर्जन इन्स्टल गरेर चलाउने सोचमा हुनुहुन्छ भनेदेखि यो केही समयको लागि मात्र फ्री हो। यसको टाइम पिरियड सकिसकेपछि तपाईले यसलाई चलाउनको लागि पैसा तिर्नु पर्ने हुन्छ। यो क्युबेस चलाउनको लागि यसको लाइसेन्सको आवश्यकता पर्दछ र यो लाइसेन्स तपाईले किन्नु पर्ने हुन्छ। यो फ्री पिरियड सकिसकेपछि तपाईले यसलाई चलाउनको लागि पैसा तिर्नु पर्ने हुन्छ। यो लाइसेन्सलाई तपाईले किनेर यसलाई चलाउन सक्नुहुन्छ। र तपाईले यो लाइसेन्स फ्रीमा इन्स्टल गर्न चाहनुहुन्छ भनेदेखि तलको कमेन्टमा गएर कमेन्ट गर्नुहोस्। कमेन्ट आएको आधारमा यसलाई फ्रीमा कसरी इन्स्टल गर्न सकिन्छ त्यसको बारेमा अर्को भिडियो बनाउँछु।